काठमाडौँको तिनकुनेमा आन्दोलन गर्न आएका दुर्गा परसाईका दर्जनौँ समर्थकहरू पक्राउ परेका छन्। राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियान अन्तर्गत आन्दोलनका थप कार्यक्रम लागि तिनकुनेमा भेला भएका समर्थकलाई प्रहरीले धरपकड गरेको हो। प्रहरीले तिनकुनेबाट परसाईका 50 भन्दा बढी समर्थक र सडकमा आवत जावत गर्ने व्यक्तिहरूलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले उनीहरूलाई भ्यानमा हालेर चौकी लगेको छ। बिहिबार बल्खुमा युवा भेला पारेर प्रदर्शन गरेका परसाईले शुक्रबारबाट भने तिनकुने केन्द्रित कार्यक्रम गर्ने घोषणा गरेका थिए। काठमाडौँ जिल्ला प्रशासनले भने गलत मनसायका साथ कार्यक्रम गर्न लागेको भन्दै प्रदर्शन गर्न अनुमति नभएको बताएको थियो। कार्यालयसँग कुनै समन्वय नगरी शान्ति सुरक्षा तथा अमन चयन बिथोल्ने गरी कार्यक्रम गरेमा कारवाही गर्ने चेतावनी नै दिएको थियो। तिनकुनेमा प्रहरीको बाक्लो परिचालन गरिएको थियो। यता परसाई पनि आफ्नै घरमा नजरबन्दमा परेका थिए। उता उनलाई घर बाहिर निस्किन दिइएको थिएन। अर्कोतर्फ उनका समर्थकहरू भने एक दुई गर्दै तिनकुनेमा उपस्थित भइरहेका थिए। उनै उपस्थित समर्थकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो भने अन्य केही सर्वसाधारण वा काम विशेषले हिँडेका व्यक्तिहरू समेत यसको निशानामा परेका छन्। त्यसै गरी दुर्गा परसाईले आफ्नो आन्दोलनको कार्यक्रम नरोक्ने बताएका छन्। उनले शनिबार आफ्नो निजी निवास भक्तपुरबाट पुनः तिनकुनेमै गएर आफ्नो कार्यक्रमहरू अगाडि बढाउने भन्दै सम्पूर्ण समर्थकहरूलाई आफ्नो निजी निवास भक्तपुरमा बोलाएका छन्। हामीले आज खप्यौँ र भोलि हामी तिनकुनेमै कार्यक्रम गर्छौँ र सम्पूर्ण भक्तपुरका जनताहरूलाई मेरो घर अगाडि आउन म अनुरोध गर्छु। यो अगाडि म यहाँबाट उहाँहरूसँगै हिँडेर जान्छु। तिनकुने गोली हान्छ भने मलाई हान। म मर्न भनेर आएको। यसरी समग्रमा शुक्रबार दिनभर जसो नै तिनकुने र दुर्गा निवास भक्तपुर स्थित सानो ठिबीमा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको थियो। यद्यपि छिटपुट रूपमा दुर्गा समर्थक केही कार्यकर्ताहरूले भने नाराबाजी गरिरहेका थिए। 7 स्टार फोकेका लागि राजनीतिक ब्युरो।